रातो पार्टी विशेष का लागी स्टूडियो में आज डाक्टर शेरबहादुर पुंजी आउनु भएको छ। हामी उहाँसँग कोरोना को नया स्ट्रेन र कोरोना संबंधी आएका भ्याक्सिन को बारे में चर्चा गर्न गइरहेका छौं। स्वागत छ डाक्टर साहब। धन्यवाद डाक्टर साहब। अहिले बडो चर्चा चलिरहेछ कोरोना भाइरस को नया स्ट्रेन देखा परेको छ, यस बारेमा डाक्टर साहब के कति अपडेट हुनुहुन्छ? अब यस्तो छ, यो कोरोना भाइरसको जुन नयाँ स्ट्रेन अथवा भेरिएन्ट जे जस्तो नाम दिए तापनि कोरोना चाहिँ महिनै पछि अथवा समयक्रम अनुसार चाहिँ बिस्तारो म्युटेसन चाहिँ ससानो म्युटेसन हुन्छ नि। यो भाइरसले चाहिँ आफ्नो कपी गर्ने बेलामा चाहिँ इररहरू पनि कपी हुन्छ र त्यो अनुसार चाहिँ नहुने छ होइन, त्यसमा पनि आरएनए भाइरस चाहिँ एकदम बढी मात्रामा हुन्छ भन्ने भनाइ छ। त्यसले गर्दाखेरि यो भइरहेको छ र कतिपय हामीलाई थाहा हुँदैन, यसै त्यो अब लक्षण सक्षण केही देखिँदैन, केही नहुने होइन, त्यो भएको हुनाले यतिकै अब आफै थाहा नभइकन पनि गइरहन्छ कतिपय उसमा। तर यो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ इङ्ल्यान्डको खास गरी चाहिँ साउथ इङ्ल्यान्ड भन्दोरहेछ, त्यहाँ चाहिँ यो जुन सङ्क्रमितको जुन सङ्ख्या छ त्यो अलिकति बढेको अवस्था देखियो। अब यसको कारण त अब उनीहरूको चाहिँ एउटा टेक्निकली पनि साउन्ड भनेको उनीहरूले चाहिँ भाइरसको बनावटहरू हेर्न सहजै सक्छ उनीहरूले, र त्यो स्याम्पल जुनहरू थियो त्यो स्याम्पलहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले पहिला पनि कतिपय कुरा भन्दै आएको थिएँ, मिडियामा पनि भनेको थिएँ, कुनै यस्तो लहरहरू आउनको लागि चाहिँ म्युटेसन पनि एउटा प्रमुख कारणमध्येहरूमा एउटा हो, एउटा मध्ये अरू पनि होला तर प्रमुख कारणमध्येमा म्युटेसन पनि हो। किन भन्दाखेरि यसले चाहिँ हाम्रो भएको जुन एन्टिबडी छ त्यसलाई इभेट गर्ने सम्भावना बढी हुन्छ, चलाउने सम्भावना बढी हुन्छ, त्यही कारण सङ्क्रमणको लहर फेरि थपिन सक्छ। पहिला युरोपमा जुन एउटा दोस्रो लहर भनेको थियो स्पेनबाट देखेको, त्यसमा पनि केही जिनमा म्युटेसनहरू आएको देखिएको थियो भने यो इङ्ल्यान्डमा पनि यस्तै देखेपछि चाहिँ भाइरसको जुन सर्भेलेन्स जुन गरेको जुन कलेक्सन गरेको जुन एउटा स्याम्पल छ त्यहाँ हेर्दाखेरि चाहिँ भाइरसको बनावटमा परिवर्तन आएको देखियो, जसलाई यिनीहरूले चाहिँ यो 2020/12/01 भनेर नामाकरण गर्यो। र यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अझ भेरिएन्ट अफ कन्सर्न भन्छ VOC 2020/12/01 भनेर नाम दियो, अथवा B.1.17 पनि भन्छ, B.1.17 पनि भन्ने गरेर चाहिँ यसको लिनिज हो त्यो त्यो जसलाई जसरी बुझे पनि अहिलेको जुन एउटा अहिले देखिएको जुन नयाँ खालको भेरिएन्ट जुन कोरोना भाइरसको अहिले इङ्ल्यान्डमा लगभग धनी धनी सेप्टेम्बरमा देखेको अक्टोबर नोभेम्बर डिसेम्बरसम्म आइपुग्दाखेरि धनी दुई तिहाईभन्दा बढी सङ्क्रमित चाहिँ यही यो नयाँ भाइरस कारणले सङ्क्रमण भयो भन्ने छ। अझ पछिल्लो अपडेट हेर्ने हो भने त धेरैभन्दा धेरै अब अस्पताल चाहिँ भरिभरा हुन थाल्यो भन्ने कुराहरू आएको छ। यसले गर्दाखेरि चाहिँ यो भाइरसको बारेमा जब अनुसन्धानहरू थालियो र वैज्ञानिकहरूले बेलायतकै वैज्ञानिक के पत्ता लगाएको छ अहिलेसम्म आजको मितिसम्म भन्दाखेरि यो यसले चाहिँ आफूले आफूलाई तीव्र गतिमा फैलन सक्ने क्षमता वृद्धि गर्यो, R0 नम्बर यसको बढी भयो, हो त्यो चाहिँ बढी भयो भन्ने कुरा चाहिँ उनीहरूले त्यो गरेको छ, म्याथमेटिकल मोडलिङहरू गरेको छ, त्यसमा मैले हेरेको थिएँ। र त्यो एउटा चिन्ता किन विषय भन्दाखेरि जति धेरै छिटो फैल्यो त्यति मान्छे बढी इफेक्टिभ हुने भयो, जति इफेक्टिभ भयो अस्पताल भर्ना हुने सम्भावना बढी भयो, जति अस्पताल भर्ना हुने सम्बन्धी भयो हाम्रो चाहिँ जनस्वास्थ्य जनशक्ति अनि स्रोत साधनहरू कमी हुने भयो, जति कमी हुने भयो उसलाई चाहिँ जुन एक प्रकारको स्ट्यान्डर्ड जुन एउटा हामीले चाहिँ केयर गर्नुपर्ने त्यो नहुनसक्छ। यदि केही गरी चाहिँ हामीले राम्रोसँग सबैलाई केयर गर्न सकेन भने मृत्यु हुनसक्ने सम्भावना बढी हुन्छ। भोलि यो यहाँनिर किन जोड्यो भन्दाखेरि चाहिँ एट द सेम टाइम वैज्ञानिकले के हेरेको छ भन्दाखेरि यो कति कडा हो त भन्ने पनि हेरेको छ, र यसले भ्याक्सिनलाई चुनौती दिन्छ कि दिँदैन त्यो एकदम महत्त्वपूर्ण प्रश्न यहाँ छ। सर्ने एकदम तीव्र गतिमा सर्ने त्यो आफ्नो चुनौ एकदमै चिन्ताजनक थियो, त्यसै कारण विश्वले नै बेलायतसँग जुन एउटा यात्रा विच्छेद गरी एउटा सम्बन्ध विच्छेद गरेको अवस्था थियो भने मैले अघि एकपछि अर्को जसरी भन्दै गएँ त्यहाँनिर गएर कहाँनिर आउँछ भन्दाखेरि जब ओभरवेलमिङ हुन्छ अस्पताल नि तब ठाउँ हुँदैन र क्वालिटी अफ जुन मेडिकेसनको कमी हुन्छ र मृत्यु हुनसक्छ। त
तर यो भन्दै गर्दाखेरि चाहिँ भाइरस आफैमा एकदमै कडा स्ट्रङ धेरै लक्षणलाई अत्यधिक मात्रामा जटिल अवस्थामा पुर्याउने भन्ने चाहिँ उनीहरूको कन्क्लुजन छैन छैन अहिलेसम्म अहिले छैन र एट द सेम टाइम अहिलेको भर्खर निस्केको भ्याक्सिनहरू अथवा कुनै पनि भ्याक्सिनलाई चाहिँ तुरुन्त यसले चाहिँ प्रभाव पार्दैन होला अथवा भनौँ एक प्रकारले त्यसलाई पुष्टि गरिसकेको अवस्था छैन यो प्रभावहीन हुन्छ कि पहिलाकै प्रभावकारिता जुन देखाएको थियो लेट्स से 95% भन्ने कुराहरू छ प्रभावकारी हुन्छ भनेर छ त्यसमा कतै उतार चढाव आउन सक्छ कि सक्दैन भनेर अहिले यति बेला चाहिँ भन्न सक्ने अवस्थामा चाहिँ छैन तर डाक्टर एउटा प्रश्न जन्मियो डाक्टरले भन्नुभयो इङ्ल्यान्डसँग त्यो क्यापेबिलिटी छ रिसर्चको कि उनीहरूसँग अलिकति फ्लो बढ्ने बित्तिकै उनीहरूले अनुसन्धान गरेर पत्ता लगाए दिस इज न्यू स्ट्रेन यस नेपालको केसमा ल्याउँ मैले नेपालमा यदि न्यू स्ट्रेन छ भने के हामीसँग त्यो पत्ता लगाउने खुबी हुनसक्छ हामी पत्ता लगाउन सक्छौँ होइन यो एउटा प्रश्नको बारेमा मैले धेरै अगाडि के भनेको थिएँ भन्दाखेरि पहिलो लकडाउन अगाडि चाहिँ तथ्याङ्क हेर्ने भने 99.7% चाहिँ लक्षणविहीन रहेछ भनेको यो क्वारेन्टाइनमा बस्दाखेरि टेस्ट गर्ने पोजिटिभ थियो हो मलाई पनि पोजिटिभ छ र भन्ने मान्छे धेरै अनि जब लक्षण सहितको देखिन थाल्यो त्यो बेला मैले प्रश्न जहिले पनि उठाएँ भाइरसमा केही परिवर्तन आयो क्या हो नेपालभित्रै नेपालभित्र किनभने इङ्ल्यान्डै चाहिन्छ मैले भनिहालेँ विश्वको जुनै कुरामा पनि हुन्छ त्यसले गर्दाखेरि चाहिँ भाइरसको बनावटमा के परिवर्तन आयो कि अथवा क्लाइमेटले के चेन्ज गरे कि होइन केही इफेक्ट पारे कि भाइरसमा किन यस्तो भयो त भनेर मैले त्यही बेला प्रश्न राखेको थिएँ अचानक जुन एउटा भाइरस इन्डियाबाट खास गरी विशेष गरी भनौँ भारतबाट नेपालीहरूको जुन एउटा प्रकारको चाप आइरहेको थियो सबलाई रोक्यो टेस्ट गरे ओहो पोजिटिभ भने ओहो मलाई पोजिटिभ छ र लक्षणविहीन जुन एउटा सङ्क्रमितहरू थिए त्यो अत्यधिक मात्रामा थिए मैले फेरि पनि भने 99.7% यो डब्लुएचओले मैले डाटालाई हेरेर क्यालकुलेसन गरेर हेरेको होइन भनेपछि लेक्चर धेरैभन्दा धेरै अलमोस्ट अल चाहिँ लक्षणविहीन अवस्थामा थिए तर जब जुन बेलामा मैले त अलिकति सम्झना भए अनुसार बिरगन्जतिर हुनुपर्छ ओहो लक्षणसहितको बिरामी देखिन थाल्यो भनेर त्यो न्युज आउन थालेपछि चाहिँ काठमाडौँमा पनि अब ज्वरो आउने खोकी लाग्ने भएका मान्छेहरू देखियो मैले त्यहीँनिर प्रश्न गरेका थिएँ आखिर के कारण यति धेरै मान्छेहरू लक्षणविहीन अवस्थामा देखिरहेको अवस्था अचानक ट्विस्ट कसरी आयो त भनेपछि नेपालमा कोरोना भाइरस देखिन थालेको त 12 महिना 11 महिना त पुरा उनलाई भनेको माघमै देखेको थियो अहिले त पुस आइसक्यो होइन भनेपछि धन्य एक वर्ष त हुनु पुग्न लागिसक्यो अनि हामीलाई थाहा छ यो समयक्रम अनुसार त भाइरस त म्युटेसन भइरहेको छ र यहाँनिर आउँदाखेरि चाहिँ मेरो एउटा ब्रेक के थियो भन्दाखेरि एउटा प्रश्न अब एउटा अनुसन्धान गर्दा भएको नाताले पनि एउटा सोच्ने त हुने नै भयो त्यहाँ मैले के सोचेको थिएँ र मैले सायद कतिपय मिडियाहरू पनि भनेको थिएँ कतै भाइरसमा केही चेन्ज त आएन भनेको चेन्ज त आउने नै थियो तर अब सिग्निफिकेन्ट चेन्ज भएर कतै भाइरसले चाहिँ लक्षण नभएकोबाट चाहिँ लक्षण भएकोमा सरेको हो कि त्यो बिचको कुरा थियो अनि त्यसले मलाई धेरै लामो समयसम्म मेरो मनमा चाहिँ धेरै कुरा खुलदुल गरिरहेको थियो तर त्यति बेलासम्म चाहिँ भाइरसको बनावटको चाहिँ विश्लेषण गर्ने अथवा अनुसन्धान गर्ने भन्ने कुराहरू चाहिँ खासै गरेको मलाई थाहा छैन तर यो भन्दै गर्दाखेरि चाहिँ अनि पछि नेपाल सरकारले अथवा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अरूसँग मिलेर भाइरसको चाहिँ एउटा बनावट हेर्न खोज्यो जसमा चाहिँ के भनिएको छ धेरै त भनिएको छैन तर त्यो के भनिएको छ भन्दाखेरि चाहिँ नेपालको भाइरस चाहिँ धेरैभन्दा धेरै चाहिँ भारतमा देखिएको भाइरससँग मिल्दोजुल्दो छ त्यति मात्र भनेको छ तर मेरो इन्ट्रेस्ट कहाँ थियो भन्दाखेरि होइन त्यहाँभित्र म्युटेसनहरू के कस्तो अवस्था थियो होला त यो त हरेकचोटि भइ नै रहेछ लेट्स से अब अरूबाट यहाँ आउँछ मात्र किनभने यहीँबाट अरू ठाउँ पनि जान सक्छ कि यो एउटा चाहिँ भाइस भर्सा हुनसक्छ त्यसले गर्दा डाक्टर साहबले अघि भन्नुभयो नयाँ स्ट्रेनको भाइरसको मतलब प्रसार दर उसले बढी मान्छेलाई इफेक्टेड गर्ने चाहिँ देखिएको छ तर ऊ बढी घातक भएको पहिलाभन्दा मोर्टेलिटी बढाउन सक्ने त्यस्तो त अहिलेसम्म प्रमाणित भएको छैन त्यो प्रमाणित भएको छैन त्यही कारण मैले चाहिँ अर्कै तर्फबाट चाहिँ यो किन राम्रो होइन धेरै फैलिनु पनि भन्ने कारण चाहिँ अर्को तर्फबाट हाम्रो सुविधा हामीले नसक्ला र मृत्यु त्यो कारणले पनि बढ्न सक्छ त्यसो भए त जुन भ्याक्सिन अहिलेसम्म बनिया छन् मतलब 8-10 भ्याक्सिनमा काम भइ नै रहेछ कतिपय देशले त भ्याक्सिनेसन सुरु नै गरिसके त्यसो भए त यदि उसको भाइरसको घातकता बढेको छैन भने स्ट्रेन बढेको छ नयाँ डिफ्रेन्ट स्ट्रेन आएको छ भनौँ जसको प्रसार दर बढिया छ त्यो त सबै भ्याक्सिनकोले यसलाई त कभर गर्छ नि यो भाइरसलाई पनि
यो दुईटा तिनटा कुरा अझ यसमा चाहिँ मेरो लागि पनि चासोको विषय हो। पहिलो कुरो यो पहिला देखिरहेको भ्याक्सिन प्रेक्जिस्टिङ भ्याक्सिन सरी भाइरस यो देखिरहेको भाइरसभन्दा यसले मृत्युदर कति बढाउँछ यो अहिले तत्कालको तत्काल तथ्याङ्क छैन हामीसँग यो अनुसन्धानको क्रममा छ। दोस्रो कुरो चाहिँ भ्याक्सिनलाई प्रभाव पार्छ पर्दैन यो चाहिँ एकदम सबैको चासो मेन टपिकै त्यही भयो त्यो भयो। तेस्रो चाहिँ अब भर्खर अब 2 लाखभन्दा बढी नेपालीहरू मेरो विचारमा संसारमा करोडौँ मान्छे भर्खर इन्फेक्सनबाट निक्लेछ उसलाई फेरि हुन्छ कि हुँदैन भन्ने कुराहरू छ। अब यो चाहिँ यिनीहरू तिनवटा प्रश्नको उत्तर अहिले आजको मितिमा हामी कुरा गर्दै गर्दाखेरि चाहिँ स्पष्ट चाहिँ छैन। तर के चाहिँ सोच्न सकिन्छ एज अ यो बारेमा धेरै लामो समयदेखि मैले पनि हेरिरहेको अवस्था भएको हुनाले अलिकति मलिकुलर सम्बन्धी मैले पनि काम गरेको हुनाले के चाहिँ मैले सोच्न सक्छु भन्दाखेरि यदि केही गरी अहिले जस्तै कोरोना भाइरस म्युटेसन चाहिँ ऱ्यापिडली भइरह्यो भने चाहिँ भ्याक्सिनलाई च्यालेन्ज गर्न सक्ने सम्भावना पनि रहन्छ। म एउटा उदाहरण के दिन्छु भन्दाखेरि जस्तो फ्लू इन्फ्लुएन्जामा हरेक सिजनमा चाहिँ त्यो भ्याक्सिनको जुन कम्पोनेन्ट छ स्ट्रेन्थ त्यो चेन्ज गर्छ। त्यो किन गर्छ भन्दाखेरि भाइरस म्युटेट भइसक्यो हो म्युटेट भइसकेको हुन्छ हामीलाई थाहा पनि हुँदैन स्ट्रङ भएर आइसक्यो भाइरस स्ट्रङ हुन पनि सक्छ कम पनि हुनसक्छ तर एक्जिस्टिङ डिफ्रेन्ट भइसक्यो हुनसक्छ त्यसले गर्दाखेरि त्यसलाई चाहिँ म्याच नगर्न सक्छ भनेको हुनाले चाहिँ हरेक सिजनमा चाहिँ डब्लुएचओले एउटा नर्दर्न हेमिस्फेरी र साउदर्न हेमिस्फेरीको होइन दक्षिण गोलार्ध र उत्तर गोलार्धलाई भनेर भ्याक्सिन छुट्टा छुट्टै कम्पोनेन्ट पोटेन्सिटी हो उसले अध्ययन गर्छ र यो सम्भावना छ भनेर गर्ने। त्यसै कारणले नै जहिले पनि फ्लूको भ्याक्सिनले भनौँ न 40-50% देखि 60-70% बढी प्रोटेक्सन गर्दैन भनेको कारण पनि त्यो किन भन्दा त्यो ऱ्यापिडली चाहिँ इभल्भ भइरह हुन्छ म्युटेसन भइरह हुन्छ र अहिले भइरहेको जुन भ्याक्सिन छ त्यसले कति गर्न सकिन्छ भन्दाखेरि चाहिँ 60-70 होइन 80% गर्ला तर त्यसले चाहिँ त्योभन्दा बढी गर्दैन भन्ने कारण चाहिँ यही भाइरस चाहिँ एकदम म्युटेसन रोलिङ भइरहेको हुनाले चाहिँ त्यस्तो भएको हो। अब अहिले मैले यदि मलाई प्रश्न गर्ने हो भने एउटा किनभने भ्याक्सिनको बारेमा सायद मैले आफ्नो प्रोफेसरसँग पनि धेरै डिस्कसन गर्थेँ कुनै समयमा त्यो गर्दै गर्दाखेरि चाहिँ धेरै सिफ्ट हुँदै गयो भने चाहिँ म्युटेसन हुँदै अत्यधिक मात्रा म्युटेसन हुँदै गयो भने चाहिँ जुन भ्याक्सिनको जुन अहिले यो जुन इम्प्याक्ट देखाएको छ 95 कसैले 92 भनेर छ त्यो चाहिँ बिस्तारै घट्न सक्छ त्यो चाहिँ अप एन्ड डाउन हुनसक्छ है। जुन सुरुमा हामीले अहिले अहिले थाहा पाएको थियौँ भनौँ न फाइजरकै कुराहरू 95% मोडर्नाको 94.something अरू 95% नै भनौँ जुन एउटा जुन प्रभावकारिताको जुन त्यो अङ्क रेसियो देखाएको छ त्यो रेसियो चाहिँ अप एन्ड डाउन घट्न सक्छ अप एन्ड डाउन हुनसक्छ है। त्यो चाहिँ अब भाइरसले आगामी दिनहरूमा चाहिँ कसरी आफूले आफूलाई चाहिँ अब सस्टेन हुनको लागि चाहिँ चेन्ज हुँदै जान्छ त्यसमा भर पर्छ र म्युटेसन धेरै हुनु भनेको चाहिँ त्यो हाम्रो लागि चाहिँ एउटा राम्रो कुरो चाहिँ होइन जस्तो लाग्छ। तर अहिले जस्तो जुन कोरोना आएपछि जुन भ्याक्सिनको लागि काम भयो निर्माणको लागि एउटा त रेगुलर पद्धति थियो जुन अक्सफोर्डले बनाएको थियो त्यो विधिले भ्याक्सिनेसन भन्यो एउटा चाहिँ नयाँ कुरा आज मेसेन्जर आरएनए भ्याक्सिन भनेको यो दुवैमा के भेद होला होइन त्यो चाहिँ अब भ्याक्सिन आफैमा एटिन्युट अथवा किल भ्याक्सिन इनएक्टिभेट भ्याक्सिन भन्छ त्यो आफैमा भाइरसकै कुरा भयो होइन त्यसलाई नै अब लेट्स से अब हाम्रो शरीरमा प्रवेश गराएर मिमिक भनौँ न अब त्यो चाहिँ त्यसको अगेन्स्टमा बनाउने भयो भने यसले चाहिँ एउटा सडन एउटा एकदम भनौँ न सानो एउटा पार्ट मात्र उसमा राखेर हाम्रो शरीरभित्र पुर्याइदिनु पऱ्यो जसले गर्दा शरीरले आफैले बनाउने भयो र त्यसको अगेन्स्टमा चाहिँ आगामी दिनमा साँच्चै नै भाइरस यदि के गरी आयो भने चाहिँ त्यसको विरुद्धमा लड्नलाई तालिम दिने जस्तो हो त्यो खास भने हामीलाई चाहिँ सिकाउने एक किसिमको इम्युन सिस्टमलाई नै इम्युन त्यसको विरुद्धमा एन्टिबडी बनाउनलाई ट्रेन ट्रेन गर्ने हो त्यो चाहिँ त्यसरी बनाएको छ। अब यो पहिला हुन त यो जुन टेक्नोलोजी छ अरू अरूमा चाहिँ अब मतलब युज गरिरहेको हो भन्ने कुराहरू पनि आएको छ तर सायद इन्फेक्सियस डिजिजहरूमा चाहिँ धेरै छैन जस्तो लाग्छ जुन चाहिँ अहिले अब यो एकदम सजिलो होइन अब हाम्रो शरीरलाई अलिकति बढी मात्रामा अलिकति स्ट्रङ अथवा अलिकति बढी सक्षम बनाउनलाई चाहिँ सकिन्छ कि भन्ने त्यो खालको चाहिँ अब त्यो खालको अनुसन्धानहरू उनीहरूले गरेको देखिन्छ।
पक्कै पनि यो टेक्नोलोजी अहिलेको लागि चाहिँ अलिकति नौलो जस्तो पनि देखिन्छ। डाक्टर, अहिलेसम्म मैले जति पढेँ भ्याक्सिनको बारेमा, त्यसमा के देखेको छ, भ्याक्सिनले शरीरमा बन्ने एन्टिबडी 3 to 6 months रहन्छ भन्ने छ। त्यसपछि के फेरि मान्छेले त्यो भ्याक्सिनेसनमा जानै पर्छ 6 महिनापछि? तर भ्याक्सिनको साँच्चै भन्नुपर्दाखेरि वैज्ञानिकहरू पनि पूर्ण रूपमा चाहिँ अब क्लियर छैन, यसमा स्पष्ट छैन। किन भन्दाखेरि एउटा अनुमान चाहिँ गरिरहेको छ, सायद नेचुरल इम्युनिटी जुन एउटा हामीले प्रारम्भिक जुन अध्ययनहरू छ त्यसले पहिला त सुरुमा त 2-3 महिना भन्थ्यो, पछिल्लो समयमा साइन्स भन्ने जर्नलमा चाहिँ 5 महिनासम्म पनि देखिन्छ भन्ने आएको छ, मलाई थाहा छ। यदि त्यो त्यसलाई आधार मानियो भने चाहिँ त्यसपछि एन्टिबडी चाहिँ ऱ्यापिडली फेड आउट हुँदै जान्छ अथवा त्यसको चाहिँ कम हुँदै जान्छ एन्टिबडी, अनि क्षमता भनौँ ह्रास आउँदै जान्छ र तत्पश्चात चाहिँ रिइन्फेक्सन फेरि इन्फेक्सन हुनसक्ने सम्भावनालाई चाहिँ व्यक्त गरिएको छ। तर यो कतै बिजनेस त होइन, किनभने शरीरभित्र जब एकपटक एन्टिबडी बनेर शरीरको इम्युन सिस्टमले त्यो जानिसकेको छ कला हाउ टु डिल विथ न्यु एनिमी, त्यो के 6 महिनाभित्र मेमोरी लस्ट सेल भएर जान्छ र? त्यो होइन, हामी त्यो सँगसँगै टी सेल अरू सेलहरूको कुरा पनि छ जुन चाहिँ लामो समयसम्म रहन्छ भन्ने कुराहरू पनि आएछ। तर मैले यहाँ किन त्यो कुराहरू धेरै गरेन भन्दाखेरि चाहिँ वास्तवमा भन्यो भने हामीले कोरोना भाइरस र हाम्रो जुन रक्षात्मक जुन प्रणाली छ त्यसको बिचको अझ जान्नुपर्ने कुराहरू धेरै छ। यति मात्र हो कि अहिले जुन त्यसको विरुद्धमा बनेको एन्टिबडी छ त्यो चाहिँ पछि केही महिनापछि उनीहरूले अब किन भन्दा चिन सबभन्दा पहिला फर्स्ट ठुलो प्रभावित भएको देश भयो भने अब पश्चिमा देशहरू नेपालमा आएन, पहिलो भिक्टिम भएन, नेपालमा आएको भए थाहै हुँदैन थियो, तर अरू देशहरूमा जाँदै गर्दा र ती देशहरूमा अनुसन्धानलाई चाहिँ निरन्तरता दिँदाखेरि चाहिँ त्यस्तो खालको देखियो भन्ने कुरा हो। द्याट डजन्ट मिन अब आगामी दिनहरूमा किन भन्दाखेरि मैले भने जस्तै 2-3 महिना भन्थ्यो चिनबाट गरेको अनुसन्धानले, आइसल्यान्डमा गरेकोले 4 महिना भनेको थियो एन्टिबडी हुँदो रहेछ भन्ने कुरा आइसल्यान्डमा एकदम राम्रो स्टडी भएको छ, र पछिल्लो समयमा चाहिँ साइन्स म्यागजिनमा निक्लेको यो जुन अनुसन्धान लेखलाई एउटा विश्लेषण गरेको थियो त्यसमा चाहिँ 5 महिनासम्म देखेको छ भन्ने कुरा रहेछ। त्यो भनेको मतलब चाहिँ त्यो हुने बित्तिकै खस्किने बित्तिकै फेरि तुरुन्त एकदम धेरै मान्छे फेरि सङ्क्रमित भइहाल्ने हो कि अथवा होइन भन्ने कुरा पनि अहिलेसम्म छैन, किन भन्दा त्यो बाहेक अरू पनि त हाम्रो त्यो फ्रेन्ड त हामीले पहिला पुग्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ यस्तो छ कि हामीसँग साह्रै कम नलेज छ, जति जे विज्ञहरू जति अनुसन्धानकर्ताहरूले जति कुराहरू गरेको छ मेबी कुड बी यस्तो सुड बी भन्ने वर्डहरू बढी युज गरेको छ होइन। किन त्यस्तो भन्यो भन्दाखेरि चाहिँ हामीले जहिले पनि एउटा कम्पेरिजन गर्दै लाग्छ अरू भाइरसहरूको, ए त्यो भाइरस यस्तो छ यसले यस्तो गरेको छ यस्तो होला, जस्तो उदाहरणको लागि यो भाइरस कहिलेसम्म रहन्छ भन्ने कुरामा चाहिँ डब्ल्युएचओले कहिलेकाहीँ चाहिँ अब यो सधैँभरि रहला भन्यो, कुनै समय यो 2 वर्षसम्म रहला भन्यो होइन। त्यो किन भन्यो भन्दाखेरि नो बडी नोज, अब मलाई सोध्नुहुन्छ भने कुनै समयमा एउटा हुन त यो 2 भाइरस छुट्टा छुट्टी हो, मैले खालि एउटा उदाहरण दिनु खोजेँ, यो फ्लू भाइरस जुन चाहिँ स्वाइन फ्लू भनेको थियो 2009 अब यो हाम्रो हरेक सिजनमा देखियो, यो हामी सँगसँगै साथसाथै छ, त्यो बेलामा लास्ट पेन्डेमिकको नाम पनि यसलाई नै दिएको थियो। अब त्यो भने जस्तो कतिपयले त्यसमा पनि अब यो त सधैँ रहन्छ होला भन्ने एउटा पाटो त्यहाँ पनि छ, तर तपाईँ हामीले 2002-2003 पहिलो सार्स कोरोना देखेको थियो, सार्स भन्ने थियो त्यो बेलामा होइन, डिसएपियर नै भयो त्यो बेलामा, म मेडिकल अफिसर थिएँ टेकुमै र हामीले कतिपय विदेशीहरूलाई हामी आफै स्वयं गएर परीक्षण गर्ने गर्थ्यौँ, त्यो सार्स अहिले लगभग देखिएको छ। अब भनौँ न होइन मर्स पनि लुपै भयो डाक्टर, होइन सार्समा आएको थियो, होइन मर्स चाहिँ यो मिडल इस्टमा छ, त्यो चाहिँ देखिन्छ अहिले साउथ मिडल इस्टमा साउदी अरेबियाहरूमा अहिले पनि देखिरहेको हुन्छ, त्यो सधैँ मतलब लगालग मैले चाहिँ सधैँ फलो नै गरिरहेको हुन्छु त्यो बारेमा होइन, त्यो छ नै देखिया छ। तर सार्स कोरोना भाइरस जुन 1 पनि भन्छ कहिले कहीँ, तर जस योभन्दा अगाडि जुन सार्स छ त्यो बारेमा अहिले फेरि कन्टिन्यू त्यही देखिरहेछ अरे त्यसले दुःख दिएछ भन्ने त छैन, त्यो केस त यसमा पनि दोहोरिन सक्छ। हो मैले त्यही सुड बी होपफुल होपफुल यस, मैले चाहिँ के भने भन्दाखेरि मेबी यो पनि त किनभने आखिर चाहिँ त्यसकै पहिला योभन्दा अगाडिको त त्यही हो होइन, उसले चाहिँ त्यसरी पनि जान सक्छ अथवा भनौँ यसले पक्कै साँच्चै नै अलिकति टोटली डिफ्रेन्ट बिहेभियरमा आएको हो भने एउटा स्वाइन फ्लू जसलाई H1N1 PDM09 भन्छ साइन्टिफिकली हामीले भन्नु पर्दा ज तर सर्वसाधारणले स्वाइन फ्लू नै भनेर बुझ्छन् यो, त्यो चाहिँ हरेक सिजनमा जहिले पनि हामीले देख्छौँ, भनेपछि यो सधैँ हामीसँग नै रोइरहेको अवस्था छ, भनेपछि
मैले फेरि त्यो स्वाइन फ्लूको अब अहिले चाहिँ प्रभावकारिता त एकदम न्यूनमा गइसकेको छ, धेरै न्यून, त्यो त एकदमै न्यून छ। मैले यो भाइरस दुईवटा फरक हो, मैले खालि एक्जाम्पल कुनै बेला भएको फ्लूको कारण त्यो स्वाइन फ्लू पनि हुनसक्छ मेबी। होइन, मैले भन्नु खोजेको यति हो कि यहाँ यो कति लम्बिन्छ भन्ने एउटा डिबेट चल्दै गर्दाखेरि बोथ हुनसक्छ। हामीसँग धेरै कुराहरू चाहिँ यो त्यति साह्रो हामीसँग चाहिँ जानकारी छैन, किनभने हामी अझ पनि एकदम सुरुवाती फेज कतिसम्म भन्दा यो भ्याक्सिनै यति छिटो चाहिँ ल्याइयो कि मलाई एकजना विदेशमा बस्ने एकजना भन्नु चिनेकै मान्छेले के भन्यो भन्दाखेरि जर्मनीमा भ्याक्सिन लाउनु सुरु भएको छ, सायद मोर देन 50% मान्छेले लाउँदिन भन्यो। त्यो बनेको पनि भ्याक्सिनमै हो, फाइजर अनि बायोएनटेक भनेको त जर्मनीमा हो, फाइजर चाहिँ अमेरिकन हो, दुइटा कोलाबरेसनमा बनाइछ भनेको हो। त्यहीँकै मान्छेले चाहिँ आई थिङ्क मोर देन 50% मान्छेले लाउँदिन भनेर, धेरै लाउँदिन भनेर किन अरे भन्दाखेरि चाहिँ अब के गर्छ गर्छ हामीलाई थाहा छैन, यो ट्रायल पूर्ण रूपमा भएन कि अथवा मनमा हुन्छ नि यसको चाहिँ अझ यसको कतै साइड इफेक्टहरू रोके डाक्टर साहब, अब टाइमको पनि कमी छ, केही क्वेसनहरू जस्तो अब एकपटक कोरोना सङ्क्रमण भएर निको भइसकेको मान्छेलाई उनीहरूले भ्याक्सिन ल्याउनु आवश्यकता पर्छ र यो प्रश्न पनि वैज्ञानिकहरू बिच चलेको हो, तर वैज्ञानिकहरू चाहिँ केमा स्योर छैन भने पनि जुन अघि हामीले कुरा गरेँ त्यो एन्टिबडी जुन बनेछ अब लेट्स से 5 महिनासम्म भन्ने छ साइन्स म्यागजिनलाई हामीले रेफरेन्स मानेर भन्ने हो भने त्यसपछि फेरि लागिहाल्यो भने के गर्ने भन्ने कुरा रहेछ, नट स्योर उनीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ एकपटक लागे पनि लगाउनुहोस् अथवा कता कता अब डाक्टर साहब त अब आफ्नो प्रोफेसनल हुनुभयो, म जस्तो पत्रकारहरूले त एउटा शङ्का गर्छन् नि यो त कति बिजनेसै त खेल होइन कि प्रत्येक 6-6 महिनामा भ्याक्सिन लिनु पऱ्यो भने त इट विल बी ट्रिलियन्स डलर बिजनेस भएन। होइन, यो त अब यो पनि सम्भावना हुन सक्दैन, यो आर्थिक पाटोको कुराहरू त्यसमा होला, तर अब हामी एउटा स्वास्थ्यकर्मी भएको हुनाले हामी बढी मात्रामा चाहिँ बिरामीको बारेमा सोध्छौँ। होइन, अब यदि के गरे त्यसपछि पनि बिरामी मतलब फेरि सङ्क्रमण हुने सम्भावना रह्यो भने हामी के गर्ने भन्ने कुरा गर्छौँ। होइन, त्यसले गर्दाखेरि त्यो त्यसको लागि चाहिँ ब्याकअप चाहिँ हामीलाई यस्तो कस्तो छ, यो त फ्लू इन्फ्लुएन्जा छ, प्रत्येक वर्ष लाग्छ निको हुन्छ, मलाई लाग्छ कि 80% नेपालीलाई त कुनै औषधि नखाइकिनै तातो पानीले निको हुन्छ, कसैले एन्टिबायोटिकै खानु पर्ला बेग्लै कुरा हो। त्यसरी गरी नै जसलाई एकपटक भएर ठिक भइसकेको छ उसको सर्भाइभ उसको निको हुने सम्भावना त अरूभन्दा त बढी नै हुन्छ, किनभने उसले एकपटक त्यो प्रब्लम फेस गरेर उसको एन्टिबडी निर्माण गरेर आइसक्यो। होइन, त्यो भन्नलाई पनि अलिकति हतार भयो भन्ने मेरो भनाइ हो। कतिपय केस जस्तो उदाहरणको लागि रोटा भाइरसको एक्चुली एक्जाम्पल लियो, फर्स्ट टाइम लाग्यो भने मृत्यु हुने सम्भावना बढी हुन्छ, सेकेन्ड टाइम लाग्यो कम, थर्ड टाइम झनै कम, फोर्थ टाइम हुँदै हुँदै एडल्टमा हामीलाई कचोटि भयो होला केही थाहै हुँदैन। एउटा त्यो 1918 जुन भाइरस थियो स्पेनिस फ्लू अथवा त्यसको के थियो, अच्छा प्लेगको के थियो, प्लेग एकपटक निको भएपछि त प्लेग अर्को पटकलाई प्लेगले त केही गर्दैन थियो। होइन, यस्तो छ, अब स्पेनिस फ्लूको कुरा गर्ने हो भने त्यहाँ दुईवटा लहर आएको भन्ने कुराहरू छ, जसमा चाहिँ पहिलो लहरमा पनि अब थुप्रै मान्छे मऱ्यो, सायद आई थिङ्क अल टोटल 50 मिलियन होला अबाउट त्यस्तो छ, र सेकेन्ड वेभमा चाहिँ बढी युवाहरू र बढी मान्छे मऱ्यो भन्ने कुराहरू चाहिँ देखिन्छ हेर्दाखेरि। होइन, त्यसपछि चाहिँ पक्कै पनि यो एज अ फ्लू नै रहिरहेको छ, त्यही कारणले H1N1 PDM-09 जोडेको कारण चाहिँ त्यो H1N1 जुन स्पेनिस फ्लू छ त्यसलाई छुट्टाउनलाई नै नाम जोड ल्याएको थियो, 2009 सालमा आएको भनेर भनेको त्यो भनेको चाहिँ। त्यसले गर्दाखेरि अहिले चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि यो प्रश्नहरू आएको, मैले कस्तो प्रश्न पनि गरेको छ, फर इक्जाम्पल भर्खर कोही व्यक्तिलाई लागेको छ भने त्यसलाई इन्जेक्सन दिने कि लाग्दै नलागेकोलाई दिने, त्यो छुट्याउनु पनि गाह्रो छ, किन भन्दाखेरि एउटा वृद्ध हुनुहुन्छ जसलाई रिक्समा छ ऊ त्यहाँ छ, एउटा अब स्वास्थ्यकर्मी छ जसलाई चाहिँ पहिले दिन्छु भनेको छ, होइन, अथवा एकदम ऊ चाहिँ त्यो ठाउँमा छ तर ऊ भर्खर सङ्क्रमण भएर आएको रहेछ भन्यो भने उसलाई दिने कि फेरि उसलाई दिने भन्ने कुरा, यस्तो कुराहरू जुन छ त्यो बारेमा स्पष्ट जानकारीहरू छैन। बिना यो वैज्ञानिक आधार म त्यति साह्रो बोल्न रुचाउँदिनँ, सायद धेरै कुराहरू अनुमान गर्ला, धेरैले मान्छेहरूले आफ्नो तर्क। अहिले त विभिन्न भ्याक्सिनहरू लगभग भ्याक्सिनेसन प्रारम्भ नै भइसकेको छ कतिपय मुलुकहरूमा, अब देर सबेर ढिलो चाँडो नेपालमा पनि आउँछ नै, नेपालको जियोग्राफीदेखि लिएर र भ्याक्सिनको निर्माणदेखि लिएर भ्याक्सिन राख्ने
उसको स्याहार गर्ने उसलाई कसरी राख्ने कति टेम्परेचर राख्ने त्यो सबै हेर्दा दृष्टिकोण गर्दा डाक्टर साहबले त अहिलेसम्म अध्ययन गरिरहेको छौँ नेपालको लागि कुन भ्याक्सिन एप्रोप्रिएट हुन्छ मैले चाहिँ दुईवटा कुरालाई पहिला दिएछु अनि थर्ड एउटा जोडेछु दुईवटा कुरा के छ भन्दा नेपालमा जुन भ्याक्सिनले बढी प्रभावकारिता देखाउँछ प्रभाव मतलब बढी मात्रामा इफेक्टिभ हुन्छ त्यो र आर्थिक भार नपर्ने भनेको छु है मैले दुईवटा कुरा भनेको छु अनि प्रभावकारिता चाहिँ कसरी हेर्ने त अब नेपालमा त ट्रायलै भएको छैन भन्यो भने चाहिँ मैले के भन्ने गरेको छु भन्दाखेरि नेपालको धेरै कुरा मिल्यो भनेको भारतै हो भारत अनि भारतमा भएर म भ्याक्सिनको नाम के पनि लिन्न भारतमा कुनै पनि भ्याक्सिन ट्रायल गरेको छ र त्यसले राम्रो नतिजा दिएछ भने फर एक्जाम्पल पाँचवटा भ्याक्सिन आयो पाँचवटा ट्रायल गरेको छ भारतमा उनीहरूको लगभग लगभग उस्तै खालको प्रभावकारिता छ भने हामी आर्थिक अवस्थातिर आर्थिक पक्षहरू पक्ष हेर्नुपर्छ जस्तो लाग्छ ताकि नेपाललाई भार नपरोस् नेपाललाई भार पर्नु भने तपाईँ हामी सबैलाई भार पर्नु पऱ्यो त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब युएसमा चाहिँ यस्तो भयो अरे भन्ने बित्तिकै नेपालमा पनि त्यही हुन्छ भन्ने जरुरी छैन यो मैले मात्र भनेको छ नि योभन्दा धेरै अगाडिको भ्याक्सिनहरूले त्यस्तै देखाएको छ कस्तोसम्म देखाएको छ भने कुनै भ्याक्सिन त विकसित देशहरूमा एकदम राम्रो तर जब अफ्रिकन कन्ट्री जहाँ चाहिँ कुपोषण जहाँ चाहिँ मल्टिपल इन्फेक्सनहरू भएका होइन जहाँ चाहिँ अब भनौँ न विभिन्न इम्युनो कम्प्रोमाइज भएका ठाउँमा लगाउँदाखेरि चाहिँ त्यो भ्याक्सिन फेल भएको थाहा छ मलाई त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के युजली भन्ने गरेको छु भन्दाखेरि चाहिँ ठिक छ नेपालमा त ट्रायल भएन आफ्नो ठाउँमा छँदैछ होइन त्योभन्दा भारतमा कुनै पनि भ्याक्सिन यदि ट्रायल गरेको छ र त्यसको प्रभावकारिता राम्रो छ भन्यो भने चाहिँ हामीसँग सिमिलर हो त्यो हो त्यो चाहिँ सिमिलर हुन्छ किनभने विभिन्न कारणले हामी हाम्रो विभिन्न यो जुन बायोलोजिकलदेखि लिएर सबै कुराहरू होइन सबै कुराहरू धेरै मिल्दोजुल्दो भएको हुनाले यदि त्यहाँ राम्रो पक्ष राम्रो देखाएको छ भने पनि सायद तीमध्येमा कुनै जुन चाहिँ आर्थिक भार नेपाललाई पर्दैन त्यो चाहिँ लिन सकिन्छ त्यहाँ भएको जुन देखाएको तथ्याङ्क छ त्यो एक प्रकारको नेपालको लागि धेरै हदसम्म अनुमान गर्न चाहिँ सजिलो हुन्छ रेदर देन कुनै युरोपियन कन्ट्रीमा चाहिँ एकदम राम्रो देखायो भने तुरुन्तै त्यो यहाँ त्यही अवस्था हुनैपर्छ भन्ने चाहिँ जरुरी छैन र जति पनि ट्रायल गरेको छ भ्याक्सिनहरू त्यो ट्रायल चाहिँ उनीहरूले चाहिँ त्यसलाई पुल गरेर गराएको छ र ब्राजिलमा जस्तो उदाहरण ब्राजिलमा गराएको छ इङ्ल्यान्डमा गराएको छ होइन यो अक्सफोर्डकै पनि कुरा गर्दाखेरि अनि साउथ अफ्रिकामा गरेछ यो देशहरू अलिकति फरक फरक जस्तो देखिए तापनि उनीहरू पुल गरेर एभरेजमा त्यो देखाएको छ तपाईँले हरेक ठाउँ अनुसार त्यो हेर्ने हो भने सायद कतिको डिफ्रेन्स छ भन्ने कुराहरू त्यो चाहिँ अलिकति हाम्रो लागि देख्न पायो अथवा त्यो अझ स्पष्ट भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने त्यो त ओभरअल नै भयो होइन अब 70% अब यो अक्सफोर्ड ग्रुपको होइन र अर्को चाहिँ 95% यिनीहरू सबै कुरा जहाँ जहाँ ट्रायल गरेछ त्यसलाई पुल गरेर गरिएको एउटा अन्तिम एउटा निष्कर्ष भयो डाक्टर साहब सँगसँगै भ्याक्सिन नेपालले भ्याक्सिन लिँदाखेरि त्यसको रखरखावको जस्तो फाइजरको भ्याक्सिनलाई सायद -70 बढी तापमानमा राख्नुपर्ने हुन्छ कि नेपालसँग त्यो भ्याक्सिन फाइजरको लिएर राख्ने स्टोर गर्ने क्षमता ट्रान्सपोर्टेसन गर्ने क्षमता छ त त्यो चाहिँ विचार गर्ने तथ्य होइन त्यसको त अभाव छ हेर्नुहोस् होइन अब नेपालमा -70 फ्रिजर एकदम नगन्ने हात औँलामा गन्ने बाहेक छँदै छैन अब हामीले जब भ्याक्सिन लगाउँछ त्यो त अब लाखौँ डोजमा आइपुग्छन् होइन किन भन्दाखेरि सायद मलाई जहाँसम्म चाहिँ नेपाल सरकार 72% अफ द पपुलेसनलाई दिने भनेर त्यो खालको निर्णय गरेको छ एकपटकमा आयो भने 10 लाख पिस नै हो लाखौँको पिस आउने भयो त्यो यदि के गरी फाइजर अथवा होइन त्यो हामीले ल्याउनु खोज्यो भने त्यसलाई जुन एउटा अल्ट्रा कोल्ड होइन चेन हामीले मेन्टेन गर्नुपर्ने हुन्छ त्यसको लागि एकदम छुट्टै अब आर्थिक भारहरू चाहिँ पर्न सक्ने चाहिँ मैले देख्छु र त्यो पनि फेरि भनेको बित्तिकै अब ल म दिन्छु ल छिटो ल्याऊ भन्यो भने नि अब कहाँबाट ल्याउने होइन त्यो तुरुन्तै अब हवाईजहाजबाट चाहिँ ल्याउन सक्ने तुरुन्तै भन्ने बित्तिकै अर्डर गर्ने बित्तिकै नपाउन पनि सक्छ सो यो सबै कुरा जुन लजिस्टिक जुन सपोर्ट छ त्यो चाहिँ सायद त्यो भ्याक्सिनको लागि चाहिँ अलिकति व्यवहारिक म देख्दिनँ त्यो बाहेक चाहिँ जति पनि अरू भ्याक्सिनहरू जुन एउटा सामान्य रेफ्रिजरेटरमा हामीले जुन अरू भ्याक्सिनहरू राख्छौँ त्यस्तो खालको भयो भने चाहिँ त्यो अलिक व्यवहारिक सुनिन्छ नेपाल सरकारले त यो कुरामा त विशेष फोकसै गर्नुपर्ने हुँदैन डाक्टर होइन सायद मलाई जहाँसम्म गरिरह पनि होला जस्तो लाग्छ है अब मैले सुन्दाखेरि अनअफिसियल मैले अब एकदम अफिसियली त सुनेको छैन अनअफिसियली चाहिँ उहाँहरूले पनि जुन हाम्रो एउटा रेफ्रिजरेटर फिट हुन्छ त्यो त्यसलाई नै अलिकति ध्यान केन्द्रित गरेर ल्याउन खोजेको कि भन्ने छ होइन तर कुन भ्याक्सिन ल्याउने भन्नेमा चाहिँ मेरो आफ्नो धारणा चाहिँ ल कम्तीमा नि अब भारतमा कुनै पनि भ्याक्सिनहरूले चाहिँ राम्रो ट्रायल गरेर त्यहाँ देखाएको भारतकैमा किन नहोस् अथवा कुनै पनि देशको
यदि त्यो समूहमा चाहिँ राम्रो एउटा चाहिँ त्यो तथ्याङ्क हामीसँग पाउन पाएको भए अनि त्यो मध्येमा छानेर कुन चाहिँ आर्थिक भार नहुने हो त्यसलाई ल्यायो भने चाहिँ धेरै हदसम्म चाहिँ हामीले यो एउटा चाहिँ अनुमान गर्न सकिन्छ यसले चाहिँ हाम्रो यो जुन समुदायमा पनि यसले राम्रो एउटा प्रभावकारिता होइन यसको चाहिँ हुन सक्ला भनेर चाहिँ अनुमान गर्नु चाहिँ अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु. नेपालमा 2-2.5 लाख त कोरोना लागेर निको भइसके, केहीको दुःख निधन पनि भयो. डाक्टर साहबले कोरोना भाइरस लागि सङ्क्रमण भइसकेर निको भएकोलाई चाहिँ भ्याक्सिन लागेको लागि कुद्ने नकुद्ने के सल्लाह दिन चाहनुहुन्छ? अब यो बारेमा पनि हेर्नुहोस् है, अब मैले फेरि पनि भने विज्ञानलाई ब्याकअप नदिकन भन्न गाह्रो छ होइन. अब यो प्रश्न एकदम सोधिन्छ, विदेशमा चाहिँ सोधिन्छ, लागिसके त अब किन लाउने भन्नेहरू छन्. वैज्ञानिकहरू भनाइ भनेको चाहिँ त्यो लागिसकेकोले कतिसम्म काम गर्छ थाहा छैन, तर यो जुन एउटा नेचुरलको कुरा होइन, आर्टिफिसियलको चाहिँ यो जुन बनाएको छ यसले चाहिँ लामो समय काम गर्छ भन्ने छ. अब लामो भनेको कति मलाई अहिले ठ्याक्कै त मलाई थाहा छैन, तर जुन अघि हामीले कुरा गऱ्यौँ जुन अनुसन्धानले चाहिँ एन्टिबडीको कुराहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति बिस्तारै रास आउँछ कि ओभर द टाइममा छिटै होइन केही महिनामा भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ वी आर नट स्योर साँच्चै त्यसपछि फेरि लाग्ने हो कि होइन. त्यो भएको हुनाले चाहिँ त्यो त्यति साह्रो चाहिँ अब विश्वस्त नभएको हुनाले लगाउनुहोस् भनेर उनीहरूले चाहिँ अलिकति इन्करेज गरेको चाहिँ देखिन्छ. अहिले चाहिँ मैले तत्काल यो बारेमा चाहिँ ठ्याक्कै भन्न सकिँदैन. अब आएपछि लगाउनको लागि चाहिँ पक्कै पनि लगायो भने त्यसको जुन एउटा प्रभावकारिता छ त्यो चाहिँ अब त्यो विशेष गरेर जो जोखिममा हुनुहुन्छ उहाँले लगायो भने चाहिँ कोरोनाबाट हुनसक्ने जुन एउटा मानवीय क्षति छ यो हाम्रो लागि त एउटा पनि मर्नु भएन भन्ने हो होइन. अथवा सङ्क्रमित नहोस् अथवा अहिलेको यो भ्याक्सिनहरूले चाहिँ कडा लक्षणहरू देखाउनबाट रोक्ने भन्ने कुरा एउटा कुरा मान्न सकिन्छ. कोरोनाको आएको नयाँ स्ट्रेनले, किनभने अहिले मिडिया यति प्रभावकारी छ, एउटा सानो न्युजलाई सबै मिडियाले दियो भने त्यो त्रासकै रूपमा काम गर्न थाल्छ. हामी पनि मिडियाकर्मी हो, न्युज हामीले पनि दिनैपर्छ, तर हामी यो सोच्दैनौँ कि त्यसलाई पब्लिकमा इम्प्याक्ट के पर्छ. इङ्ल्यान्डमा कोरोनाको नयाँ स्ट्रेन देखियो तर नेपालमा त छैन, अथवा नेपालमा कुनै स्ट्रेन भएको पनि हुनसक्छ, अलरेडी नै भएको हुनसक्छ भन्नुभयो. त्यसले त यो कोरोना भ्याक्सिनले त्यो स्ट्रेनका विरुद्धमा कामै गर्दैन भन्ने त छैन, अनि यति चाहिँ संसारभरि त्रासैको वातावरण चाहिँ किन? अब मैले पहिला पनि भन्ने गर्थेँ त्रास कुनै समय इटालीमा चाहिँ महामारी हुँदाखेरि नेपालमा सबै त्रासमा बाजेको देखिन्थे होइन, बढी यहाँ कल्पना गर्थे. कतिसम्म भन्दाखेरि चिनबाट आएको मान्छेहरू देख्यो भने पनि ओह टाढा जाऊ भनेर भन्ने गरेको विभिन्न घटनाहरू देख्नु भयो. अब इभन स्वास्थ्यकर्मीलाई समेत अब कति ठाउँबाट निकाला घर निकाला गर्ने घेर घेर गर्ने यो सबै कुराहरू गऱ्यो. म चाहिँ यसरी भन्छु, कोरोना लाग्दैमा मर्ने होइन, कोही सबैजना मर्दैन होइन, पहिले मान्छेसँग यो विश्वास हुनु लाग्दैमा मर्ने होइन, सतर्कता अप्नाउ भन्छु. किन भन्छौँ भन्दाखेरि चाहिँ 1, 2, 3, 4 10 लागेको मध्ये कुन चाहिँ अप्ठ्यारो पार्छ त्यो हामीलाई वी डोन्ट नो. त्यसले गर्दा जसलाई लाग्यो सबै तर्सिहाल्नु पर्दैन, तर सतर्कता किन अप्नाउनु पऱ्यो भन्दाखेरि होइन, यो समस्या आयो भने बित्तिकै मैले स्वास्थ्यकर्मीसँग सल्लाह लिने भन्ने कुरा चाहिँ हुनुपर्छ. त्यो मलाई जहाँसम्म कुनै पनि रोगको लागि लागु हुन्छ जस्तो लाग्छ. यो कोरोनाको बारेमा झनै कम थाहा भएको हुनाले उहाँले त झन् प्रिकसन लिनुपर्ने हुन्छ, यसरी बुझ्दा राम्रो हुन्छ. र मैले आजसम्म के बुझेँ भन्दाखेरि चाहिँ कोरोना के हो भनेर कसैले भन्यो भने चाहिँ म कसरी भन्छु भन्दा जसले जसरी कोरोना भोगे त्यसरी बुझेँ भन्छु मैले. आफ्नो आफ्नो भोगाई अनि त्यसरी नै बुझेँ भनेको मतलब चाहिँ तपाईँ हामीलाई थाहा छ धेरैभन्दा धेरै मान्छे सङ्क्रमित हुन्छ, धेरै समस्या हुँदैन, उसले के भन्छ कोरोना खासै केही होइन भन्छ. जो व्यक्ति आइसियुसम्म पुगे होइन, अब विभिन्न रेमडेसिभिर चलाएर बल्ल बल्ल बाँचेर उसले के भन्छ एकदमै खतरनाक छ, तपाईँले जीवन नपाएको दुःख पाए भन्छ हेर्नुहोस् है. त्यो भएको हुनाले चाहिँ यो त्यसरी हेर्छ. तर मैले ओभरअल के भन्छ भन्दाखेरि आत्तिने होइन तर्सिने अथवा लाग्यो भन्नेमा त्यसरी नतर्सिने, किनभने म आइसोलेसनमा बस्ने धेरै मान्छेहरूसँग कुराकानी गर्छु र मेरो पहिलो नम्बरमा नै त्यही हुन्छ कि लाग्ने बित्तिकै आत्तिने होइन, तर यो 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 खालको सङ्केत देख्यो भने फलो त्यो चाहिँ अहो त्यसलाई चाहिँ सतर्कता चाहिँ अप्नाउनुहोस् भन्छु मैले चाहिँ त्यसरी भने गरेको छु. त्यसले गर्दाखेरि चाहिँ हामी सतर्कता चाहिँ अप्नाउनु पर्छ, जानकारी लिनै पर्छ, तर यो पनि होइन कि लाग्ने बित्तिकै फ्याट्ट मान्छे मर्ने खालको पनि होइन, यो चाहिँ बुझ्नुपर्छ. यसरी चाहिँ हामीले लाग्नुभन्दा पहिले त्रसित भएर बस्नु भएन, मैले त यही भन्छु. लडाइँमा एउटा सिपाही जाँदैछ भने
यदि केही गरी तपाईँसँग धेरै हतियार भए पनि तपाईँलाई कसैले चाहिँ शत्रु डर लाग्दो छ भने पनि तपाईँसँग ऊभन्दा बढी हतियार भयो भने हार्नुहुन्छ, लडाइन्छ। तर यदि के गरेर तपाईँको मोरल अप छ भने होइन, अब म लड्नै पर्छ भनेर यदि तपाईँ एकदमै तगडा हुनुभयो भने तपाईँसँग थोरै हतियारले पनि लडाइँ जित्न सक्नुहुन्छ। यो त डाक्टर साहब स्टुडियोमा आउनुभयो, यति राम्रो कुरा गरिदिनु भयो, यसको लागि धन्यवाद दिन्छु। डाक्टर साहब फेरि पनि कोरोना विषयमा केही कुरा आयो भने डाक्टर साहबलाई फेरि पनि हामी बोलाउँछौँ, डाक्टर साहबको मार्फतबाट जनतालाई यो कुरा पुऱ्याउँछौँ। हस् डाक्टर साहब, धन्यवाद।